थप्पड पनि लाउन सक्छु म उहाँलाई के गर्नुभयो तपाईँहरूले राज्यमा बस्दाखेरि त्यो पनि मसँग हैसियत छ के तपाईँहरू दलन मलन गर्नुहुन्छ सक्नुहुन्छ भने सिमानामा गएर देखाउनुहोस् फाइफुई सक्नुहुन्छ भने विदेशी वार्ता टोली जहाँ गएका बेला वार्ताको टेबलमा आफ्नो हैसियत देखाउनुहोस् हिम्मत देखाउनुहोस् त्यो बेला चाहिँ मार्केटिङ कहाँ मिल्ता है भनेर रुँदै हिँड्ने टाङमुनि छिर्ने अनि सिनेमा निर्मातालाई अहिले आएर दुरुत्साहित गर्ने यो के बहादुरी देखाएको कुरा यो बहादुरी देखाउने ठाउँ नै होइन अघि मैले भने सानातिना प्राविधिक कुराहरू यताउता केही भएका छन् भने त्यसलाई मिलौँ बसौँ समाधान गरौँ तर यसलाई निर्बाध रूपमा अगाडि जान चाहिँ दुरुत्साहन नगरौँ भन्ने मेरो भनाइ छ कुमाऊ गढवाल लगायत सबै क्षेत्रहरू भ्रमण गरियो यो गड्डा चौकी भन्ने पनि म पुगेको थिइनँ म त्यहाँ पनि पुगेँ जुन शारदा ब्यारेज छ त्यो पनि अवलोकन गरेँ टनकपुर ब्यारेज त्यो पनि अवलोकन गरेँ त्यो सबै अवलोकन गर्दाखेरि त्यहाँबाट बचेर आउन समेत पनि हामीलाई प्रशस्त चुनौती हुन्छ केचनाको दृष्टान्त म तपाईँलाई भन्छु हामी जाने बित्तिकै यतापट्टि दुईजना सुरक्षा हाम्रो सशस्त्रको दुईजना जवान बसेका हुँदो रहेछन् उतापट्टि त्यहाँ पिलर रहेछ एउटा त्यो पिलर अवलोकन गर्न भनेर गएको हामी त अघि नै घेराउमा परिहाल्यौँ अब इधर आओ भनिहाल्यो अब के गर्ने इधर आओ भनिसक्यो नर्भस भइसक्यो उधर जाउँ भने तुरुङमा हालिदिएला भन्न डर भागेर आउँ भनेदेखि सुरेन्द्र केसी भाग्यो भनिदिएला फेरि चर्का चर्का कुरा गर्ने के गरौँ भन्ने भयो गर्दा गर्दै ऊ आइपुग्यो उहाँ ओरै आइपुग्यो ओरै आइपुगेपछि सोध्यो यताउता अनि हामीले आफ्नो परिचय बतायौँ इत्यादि भन्यौँ उसले भन्यो तपाईँहरूले यो खिचेर लैजानुभयो भने सुरक्षाको प्रश्न हुन्छ यो सुरक्षाको लागि हामीले यस्तो कुरा गरेको अन्यथा होइन यस्तो कुरा भने हामीले सोच्छौँ यस्तो खालको मान्यता त हाम्रोपट्टि पनि हुनुपर्ने हाम्रोपट्टि त्यस्तो किसिमको सतर्कता केही भएको हामीलाई अनुभूति भएन पिलर नम्बर 15 हुम्लामा पर्छ त्यहाँका राजनीतिज्ञहरूले त्यहाँ अतिक्रमण भएको कुरा गरिसकेपछि के रहेछ त भनेर म आफै स्थलगत निरीक्षणमा गएँ एउटा मिडिया थियो त्यो मिडियाको साथ लिएर हामीहरू त्यहाँ गएका थियौँ नेपालको सडक सञ्जालसँग नजोडिएको एकमात्र जिल्ला त्यो हो 77 मध्ये हुम्ला इन्टर्नल सडक कच्ची सडक चाहिँ छ तर त्यो तल तराईसँग चाहिँ जोडिएको छैन र त्यो अहिले पनि दुर्गमको रूपमा रहेकै छ आन्तरिक रूपमा सडक बन्दै छ तर मलाई लाग्छ सबभन्दा महँगो सडक संरचना हुम्लाको होला लिमी भ्याली तलबाट माथि उक्लिन ट्रकमा 1 घन्टा मात्रै लाग्ने किनभने हामीले लगेको गाडी चाहिँ बिग्रिहाल्यो ट्रकमा जानुपर्ने भयो 1 घन्टाको ड्राइभ हो त्यो उकालो 50,000 लियो हामीलाई त्यहाँ त्यस्तो कस्टली त्यो 5200 हाइटमा रहेछ अब त्यो 5200 हाइटमा त अल्टिच्युड मेरो क्षमताले चाहिँ नभ्याउँदो रहेछ त्यो मलाई थाहा थिएन लगेर हुल्दिहालेँ जे त होला भने म गइहालेँ गइसकेपछि त्यो टाकुरामा पुगिसकेपछि पिलर नम्बर 15 देखिने भयो पिलर नम्बर 15 उक्लिन चाहिँ सम्भव भएन म ढलिहालेँ भमिट हुन थालिहाल्यो तैपनि हाम्रो सिमाना चाहिँ कहाँसम्म हो भनेर मैले सोद्धा झन्डै 3 किलोमिटर पर हाम्रो सिमाना हो भन्थे तर हामीलाई देख्ने बित्तिकै उताबाट रेड आर्मीले त्यहाँ पनि बन्दुक सोझ्याइहाल्यो उतापट्टि एकदम सतर्क यस्तो गर्न थालिहाल्यो 2 किलोमिटर पर हाम्रो सिमाना भन्छन् 2 किलोमिटर ओर नै यसो भन्न थालिहाल्यो म छक्क परेँ हाम्रो भीमरावलजी गृहमन्त्री भइसकेको व्यक्ति रक्षा मन्त्री पनि भइसकेको व्यक्ति अब उहाँलाई त सबै कुरा यो थाहा होला थाहा छैन भने मैले जुन व्याख्या गर्दैछु यो फर्स्ट ह्यान्ड नै हुन्छ जस्तो लाग्छ किनभने मैले आफै स्थलगत निरीक्षण गरेको हो पिलर नम्बर 15 त्यहाँ जाँदाखेरि मैले हुम्ला जिल्ला सिमीकोटबाट करिब 20 किलोमिटर उत्तरतर्फ लागिसकेपछि नेपाल राज्यको उपस्थिति भन्ने मैले काहीँ पनि देखिनँ न प्रहरी चौकी छ न प्रहरी छ न केही पनि छैन क्या मलाई यस्तो अचम्म लाग्यो कुनै पनि देश यो अवस्थामा पनि यसरी सुरक्षित हुँदो रहेछ म छक्क परेँ अब यो कथा लामो हुन्छ त्यसपछि म काङ्गडा घुम्ने क्रममा
गड्डा चौकी पुगे गड्डा चौकी मा त गड्डा चौकी यता हाम्रो तिर पर्यो त्यसको पारिपट्टि टनकपुर पर्यो त्यो म आफै इतिहासको प्रोफेसर मलाई वास्तवमा टनकपुर कहाँ छ भन्ने पनि थाहा थिएन मैले तपाईहरुलाई सोधे पनि अधिकांशलाई सायद टनकपुर कहाँ छ भन्ने थाहा छैन होला हामीलाई राष्ट्रवादी कुरा गर्न मात्रै आउँछ वास्तवमा गफ गर्न मात्रै आउँछ हामीलाई आफूलाई व्यवस्थापन गर्न मात्रै आउँछ मैले बुझेसम्म नेपालीलाई अहिले म त्यो ठाउँमा छु गड्डा चौकीका मानिसहरु त दुई तले घर बनाउन खोज्यो भने पनि पारिबाट स्वीकृति लिनुपर्ने रहेछ बनाउन थाले भने आयो आउँछ ढाङ्नुङ पार्छ भत्काइदी हालछ अरे एउटा थोत्रे एउटा टहरामा हाम्रो नेपाल प्रहरी बसेको हुन्छ तीबाट पुरै इन्डियन सडक दिल्ली तक्का इतना है 352 किलोमिटर है भन्ने त्यहाँ लेखेको हुन्छ टनकपुर 100% पारी पर्छ 100% त्यो टनकपुर महाकाली नदीको जुन पोर्सन हो त्यो सबै नै पारी पर्दो रहेछ त्यहाँ उतापट्टि यसरी त्यहाँको सिमानाको स्थिति पनि मैले अस्त व्यस्त देखेँ दोधारा चाँदनी जाने क्रममा जुन लामो पुल छ त्यहाँ पनि म पुगेँ त्यहाँ पनि मैले सुरक्षा व्यवस्था केही पनि देखिनँ म यतापट्टि बाउन्डागीको मेची पुलबाट उत्तरतर्फको बाउन्डागीको पिलर अवलोकन गर्न त्यहाँ पनि म पुगेँ त्यहाँ एउटा प्रहरी चौकी त छ तर त्यो पनि व्यवस्थित छैन अब हाम्रो खड्काजीहरू हाम्रो यो सिनेमाका निर्माताहरू यो देशको लागि चिन्ता गर्ने मित्रहरू यो देशलाई लिएर चिन्ता गर्नुहुन्छ काँडे तार बनाउने भन्नुहुन्छ सिमाना व्यवस्थापन गर्ने भन्नुहुन्छ राज्यको स्थिति यो छ जुन मैले भने अब यो मैले केही क्षेत्रको मात्रै कुरा गरेँ जहाँ मैले स्थलगत निरीक्षण गरेको छु मलाई अचम्म के लागेको छ भने हाम्रो देश अहिले पनि कसरी सुरक्षित छ किनभने यो कालापानी इत्यादिको कुरा गर्दिनँ म सुस्ताको त्यो सुस्ताको म कुरा गर्दिनँ म सुस्ताको निरीक्षण गर्न गएको थिएँ सुस्ताको निरीक्षण गर्न जाँदा जहाँ अहिले सुस्ता छ त्यो नारायणी पारी पर्छ नारायणी पारी त्रिवेणी गाविस वारी भयो हाम्रोतिर त्रिवेणी र सुस्तालाई मिलाएर त्रिवेणी सुस्ता गाविस भएको अब अहिले त पुनर्संरचना भएको छ कहाँ कहाँ के भएको छ म पुगेको छैन तर नारायणी नदी तर्दाखेरि उतातिर जाँदाखेरि हावाको धार यता पर्ने हुनाले 28 मिनट लाग्छ नाउमा उतार आउँदाखेरि 23 मिनट लाग्छ पारिपट्टि सुस्ता छ त सुस्ताका मानिसहरूलाई हामीले सोध्यौँ तपाईँहरूको सबभन्दा ठुलो समस्या चाहिँ के हो त यहाँको तपाईँहरू हामीबाट के चाहनुहुन्छ के गरिदिनु पर्यो हामीले त्यहाँ सुस्ताका दाजुभाइ दिदीबहिनीहरूले भने हाम्रो सबभन्दा ठुलो समस्या भनेको चाहिँ नागरिकता भएन भन्छन् उनीहरू अब मलाई अचम्म लाग्यो हाम्रो देश गृहमन्त्री यहीँ हुनुहुन्छ अब अरे उहाँले के भन्नुहुन्छ होला उहाँलाई यो सूचना आयो कि आएन त्यस कारण यो उपयुक्त समयमा म भन्दैछु भन्ने लाग्छ अब मेरो त उहाँ मित्र पनि भएको हुनाले म जे पनि भन्न सक्छु भन्नु नागरिकता हाम्रो सबैभन्दा ठुलो समस्या नागरिकता भएन यहाँ एउटा प्रहरी चौकी चाहियो त्यति हो समस्या त्यति हो म आएँ यहाँ माओवादीहरूको सरकार थियो देव गुरुङलाई भेट्न गएँ उहाँ कानुन मन्त्री हुनुहुन्थ्यो देव गुरुङजी सुस्ताको समस्या यस्तो लिएर आएँ नागरिकत्व समस्या मुख्य अरे नागरिकताको लागि पहल गरिदिनु पर्यो भनेको देव गुरुङ के भन्नुहुन्छ सुस्ता कहाँ पर्छ अब भीमरावजी पत्याउनुहुन्न होला यस्ता मान्छे यो देशमा मन्त्री भए उनीहरूले के भन्यो भने हामीले क्रान्ति पनि गरेर आएका हौँ क्रान्तिकारी राष्ट्रियताको पक्षमा हामीहरू छौँ उहाँहरू भन्नुहुन्छ पार लाग्ने जस्तो मलाई लागेन त्यसको अभियन्ता गोपाल गुरुङ हुनुहुन्थ्यो गोपाल गुरुङ नेपाल प्रहरीको पूर्व हवलदार त्यो एकजना मान्छेले सुस्ता बचाएको वास्तवमा सुस्ताभन्दा 7 किलोमिटर पर रामपुर्वा भन्ने ठाउँ छ हाम्रो नेपालको सिमाना भनेको चाहिँ त्यो हो सुस्ताबाट हामीले 7 किलोमिटर घुमाइसकेका छौँ अब करिब 2300 बिघा जति होला सुस्ता त्यो 2300 बिघाको लागि भारत करबल गर्दैछ अनेक किसिमको हत्कण्डाहरू गर्दैछ मलाई लाग्छ ढिलो चाँडो त्यो पक्का जान्छ म त्यसमा निश्चित छु किनभने हाम्रो सुरक्षा व्यवस्था केही पनि छैन किनभने भर्खरै गोपाल गुरुङ बित्नुभयो
यो देशले त्यो थाहा पाए जस्तो पनि लाग्दैन मलाई मैले एउटा साध्यबहादुर भण्डारी भन्ने भयंकरको क्रान्तिकारी नेता हुनुहुन्थ्यो सुस्तालाई लिएर अनेक चोटी उहाँसँग हामीले सहकार्य गर्यौं उहाँ क्रान्तिकारी नेतालाई भने नागरिकताको अभियान छ केसीजी आउनु पर्यो भनेर एकदिन मलाई फोन गर्नुभयो अब के नागरिकताको अभियान गर्नुहुन्छ तपाईहरु गोपाल गुरुङ त्यहाँ मरिसक्यो एउटा श्रद्धाञ्जली सभा त गर्नुस् गर्ने भन्नुहुन्थ्यो फेरि 6 महिना बितिसक्यो उहाँको नाम मैले सुनेको छैन त्यसकारण अब सिनेमा भए ठाउँमा चीज आइराखेको छ म भखरै युरोप भ्रमण गएको थिए 12 वटा युरोपियन मुलुकहरुको मेरो भ्रमण थियो म यहाँबाट नेदरल्यान्ड गए नेदरल्यान्ड गएसकेपछि त्यहाँका साथीहरु डेनमार्कमा बोलाए म डेनमार्क पुगे डेनमार्क गएपछि नर्वेकाले बोलाए म नर्वे गए नर्वे गएपछि स्वीडेनकाले बोलाए म स्वीडेन गए त्यसपछि मलाई बेल्जियमकाले बोलाए म बेल्जियममा गए त्यसपछि लक्जेमबर्गकाले बोलाए म लक्जेमबर्गमा गए फ्रान्सकाले बोलाए फ्रान्स गए जर्मनीकाले बोलाए जर्मनी गए पोल्यान्डकाले बोलाए पोल्यान्ड गए म 12 वटा मुलुक घुमे 12 वटा मुलुक घुम्दाखेरि काही पनि प्रहरी छैन काही पनि सीमाना छैन काही पनि भिसा हेर्दैन पासपोर्ट हेर्दैन केही पनि हेर्दैन त युरोप सुरक्षितै छ त त्यसपछि मेरो मनमा एउटा कुरा के आयो भने मुलुकलाई सुरक्षित गर्ने भनेको विधि र व्यवस्थापन के हुन सक्छ 21औं शताब्दीमा किनभने विश्व एउटा गाउँ भइसक्यो अलग्गै आजको दुनियामा बाँच्न सकिदैन आजको दुनियामा जुन यो युट्युबको यो सिस्टम साथीहरु म भन्छु नि यो एउटा प्रविधिले गर्दाखेरि हेर्नुस् त आज यो यहाँ ठुलो मिडिया भनेको एउटा पनि छैन एउटा पनि छैन देशको पूर्व उपप्रधानमन्त्री यहाँ आउँदाखेरि कमसेकम एनटीभी त आउनु पर्छ उले यो सुनेको पनि छैन यसले हामीलाई भाग्य पनि दिएको छ भविष्य पनि दिएको छ रोजगारी पनि दिएको छ सूचना पनि दिएको छ त्यसै हाम्रो देशको राष्ट्रियता अब खतरामा पर्छ त योबाट यसमा पनि अनेक नियन्त्रण ल्याउने भन्छन् त्यसकारण राष्ट्रियता देशभक्ति सीमाना सीमांकन रेगुलेसन यो सबैमा हामीले नयाँ दृष्टिकोण ल्याउनु पर्ने जस्तो मलाई लाग्छ यो सिनेमा बन्नु भन्दा अगाडि यदि मलाई यो बारेमा यस प्रकारले अन्तर्क्रिया गर्न भनिएको भए म यी विषयहरु पनि यहाँ पढ्नु पर्छ पक्का पनि भन्थे होला किनभने राष्ट्रियताको कन्सेप्ट बदलिसकेको छ मान्छेको परिभाषा नै बदलिसकेको छ राजनीतिको परिभाषा नै बदलिसकेको स्थिति छ हामीले बदलिएको परिस्थितिमा राजनीतिलाई अभ्यास गरेनौ भने बदलिएको परिस्थितिमा सिनेमालाई निर्माण गरेनौ भने बदलिएको बजार व्यवस्थापनसँग यसलाई जोडेनौ भने हामी यो पेसालाई पनि अवधान्न सक्दैनौ यसको बजार यतिकै विस्तारित गर्नुपर्ने छ अहिलेको बजारको नियमसँग त्यो हुनुपर्ने छ त्यो अनुसार कथा सामग्री बन्नुपर्ने छ त्यो जगमा म यो सिनेमाको हकमा के सुझाव दिन चाहन्छु भन्दै उहाँहरूले अपनाउन खोज्नु भएको विधिको बारेमा मलाई सूचना भएन तर उहाँहरूले चाहेको चाहना र यसले दिन खोजेको सन्देश चाहिँ पवित्र छ भन्ने कुरामा म विवाद गर्न चाहन्न तर उहाँहरूले पनि फेरि सेन्सरमा फस्नुपर्ने किन हामीले देखिहाल्यौँ यहाँको व्यवस्था के छ आज देशको गृह सचिव नै नक्कली शरणार्थीको धन्दालाई लिएर जेलमा बन्दी छ मन्त्रीहरू भागा भाग छन् प्रधानमन्त्री कहिले चङ्गुलमा पर्ने हो भन्ने कुरा थाहा छैन त्यो नदेख्ने अनि एउटा सिनेमामा चाहिँ कहाँ छ के छ कस्तो छ भन्ने कुरा छ्याङछ्याङती देख्ने भनेपछि यो कस्तो खालको सेन्सर व्यवस्था हो यसमा पनि पुनरावलोकन गर्नुपर्छ भन्छु म यो कुन संयन्त्रले काम गर्छ हाम्रो भीमरावजी त गृहमन्त्री पनि हुनुभयो अघि पनि भने रक्षा मन्त्री पनि हुनुभयो कसरी सोच्छन् त त्यहाँका अधिकारीहरू कस्तो निर्देशन दिनुहुन्थ्यो उहाँहरूले त्यो कस्तो निर्देशिका बनेको छ त्यहाँ निर्देशिकाको कुन चाहिँ धारा उपधाराले यो भन्छ यस्तोलाई त बचाउ गर्नुपर्ने सानोतिनो प्राविधिक कुरा केही भएको छैन भने बाबु यो मिलिरहेको छैन तपाईँहरूको यसमा ठुलो लगानी छ हामीलाई थाहा छ यसमा तपाईँहरूको सिप परेको छ तपाईँहरूको यसमा धन परेको छ किनभने राज्यले त केही सहयोग गरिराखेको हुँदैन त्यो कुरा हामीलाई थाहा छ कहीँ पनि राज्यको सहयोग हुँदैन तर निजी क्षेत्रबाट मान्छेले आफ्नै प्रयासबाट आफ्नो लगानीबाट आफ्नो सम्पत्तिबाट आफ्नो जोखिमबाट सानोतिनो केही प्रयास गरिराखेको छ भने त्यो प्रयासलाई पनि हतोत्साहित गर्ने भनेको त यो त एकदमै खेदजनक कुरा भयो नि यसमा चाहिँ हामी 100% टिमको पक्षमा छौँ टिमलाई त्रुत्साहित गर्नु हुँदैन चाँडोभन्दा चाँडो सेन्सरमा केही समस्या छ भने त्यसलाई निराकरण गरेर किन नजन्मिँदै बदनाममा लगिदिने क्या हाम्रो सामग्रीलाई चाहिँ अहिले भारतको एउटा हिरो आयो भनेदेखि नेपाली सेनाको कर्नेल खटाइदिने त्यहाँ यहाँ हिरोइन आउँ त त्यहाँ लगेर नचाउने
अनि हाम्रा हिरोइनहरु चाहिँ कुन्ठित हुनुपर्ने हाम्रा हिरोहरु चाहिँ माग्दै हिन्नुपर्ने कालो टोपी लगाएर काही प्रोत्साहन नहुने कोही नेपाली सिनेमा गएर नहेर्ने कोही नायक नायक नायिकाहरु देशभक्तिपूर्ण सिनेमामा खेल्न नचाहने अनि केमा चाहिँ खेल्ने त फेरि के चाहिँ केमा चाहिँ के चाहिँ गर्ने हो त उनीहरुले भन्यो भने रिसाइहाल्ने साइबर लगाइदिई हाल्ने फेरि नबनु भने नबनी नहुने अनि कहाँ चाहिँ के चाहिँ देखाउने हो त फेरि सकेको कुरा त योगदान गर्नु पर्यो उनीहरूलाई प्रेरित गर्नु पर्यो दामले केही गर्न सकिँदैन नामले केही गर्न सकिँदैन भने पनि मेहनतले त केही गर्न सकिन्छ पसिना त शेयर गर्न सकिन्छ भावना त शेयर गर्न सकिन्छ त्यसमा किन कन्जुसै गर्नुपर्ने यावत कुराहरू आजको सन्दर्भमा भनिनुपर्ने जस्तो लागेर मैले भनेको हुँ यसको मैले सुरु खण्ड हेर्दाखेरि यसको जुन सुरु खण्ड ट्रेलरको रूपमा उहाँहरूले देखाउनु हुनु त ट्रेलर भन्ने पनि बदनाम छ आज देशमा ट्रेलर भनेको के हो भन्ने कुरा हामीले देखिसकेका छौँ यो ट्रेलरले सिनेमाको सबै अङ्ग देखाए जस्तो मलाई अनुभूति भयो यसको पूर्व मानव इतिहासदेखि त्यसपछिको ऐतिहासिक घटनाक्रमहरू यावत पनि यसमा जोड्न खोजेको देखियो यसलाई लिएर किनभने पुर्खाहरूले ठुलो मिहिनेत गरेर बनाएको देश हो यो मैले भन्ने गरेको छु यो देशको कुनै पनि टर्निङमा कुनै पनि गल्छेडोमा कुनै पनि घुम्तीमा र कुनै पनि उपत्यकामा पूर्वजहरूको पसिना र रगत नबगेको कुनै पनि बिन्दु छैन त्यसरी पूर्वजहरूले जोडेको देश यसलाई हामीले एउटा सीमाङ्कन व्यवस्था पनि गर्न नसक्नु भनेको त रावलजी मलाई लाग्छ हामी जन्मिकै बेकार भइगयो क्या यो त पुर्खाले त्यत्रो गरिकन हामीलाई यो देश दिने अनि हामीले चाहिँ यो देशलाई व्यवस्थापन गर्न नसक्ने सिस्टम दिन नसक्ने योग्यता क्रम दिन नसक्ने यसलाई यसको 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 इतिहासको सही ज्ञान हस्तान्तरण गर्न नसक्ने हामीबाट धेरै ठुलो चाहिँ कमजोरी भएको भन्ने मलाई लाग्छ यो सिनेमाले ती सबै पक्षहरूलाई समेटेर एउटा कथानक एउटा चलचित्रको रूपमा भए पनि जसरी समाजमा पस्किने यो एउटा प्रयास गरेको छ यो प्रशंसनीय हो भन्ने लाग्छ म यसको पूर्ण सफलताको कामना गर्न चाहन्छु यसको लागि हामीले के गर्नुपर्ने हुन्छ त्यसको लागि म तत्पर छु भन्न चाहन्छु र सेन्सर बोर्डलाई चाहिँ म यहीँबाट आह्वान गर्न चाहन्छु तपाईँहरू अरू कुनै कुरामा गर्नुहोस् न केही कुरा बहादुरी देखाउनु छ अन्त कहीँ देखाउनुहोस् हतोत्साहित गर्नुपर्ने छ अरू कहिलाई हतोत्साहित गर्नुहोस् तर कलाकारहरूलाई